प्रभुलाई आराधना गर्थ्यो, आराधना गर्नु, आराधनाले चाहिँ हाम्रो जीवनमा स्वतन्त्र ल्याउँदछ। हालेलुया, छुटकारा ल्याउँदछ। यहाँ बाइबलले तपाईँलाई भन्छ, आज मानिसहरू नभएको बन्धनहरू खोलिँदछ। तपाईँ मेरो जीवनमा शैतानले बुनेको रणनीतिहरू, तपाईँ मेरो जीवन भएको शैतानले बुनेको परीक्षाहरू चाहिँ त्यतिखेर हटेर जान्छ जब तपाईँहरू म आराधना गर्छ, जब तपाईँहरू म प्रभु प्रभुलाई महिमा दिन्छ। तपाईँहरू मेरो भएको वर्षौँदेखिको रोगहरू निको भएर जान्छ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जब दुःख आउँछ तपाईँले नसम्झनुहोस्। फेरि हामी यस्तो हुन्छौँ, आज दुःख आयो आज जाति हुनुपर्छ भन्ने सोच तपाईँ मेरो हुन्छ, हो कि नहुनुहोस् त? परमप्रभुलाई प्रभु आजै जाति होस्, आजै जाति होस्। तपाईँलाई अब थाहा छ भजन सङ्ग्रहमा के भन्छ, दाउद राजा, दाउद राजा एकचोटि एकैचोटि गोलियतलाई मार्दाखेरि इजरायलको नेसनल हिरो हुन्छ, राष्ट्रिय एउटा खतरा हिरोमा गन्ती हुन्छ दाउदलाई। अनि त्यति मात्र होइन, दाउदले 10,000 सावल र 1,000 मानिसहरूलाई मार्थ्यो भने दाउदले 10,000 मानिसहरूलाई मार्ने गर्दथ्यो। प्रभुले यति शक्ति दिनुभएको थियो, अनि त्यो देखेर मानिसहरूले दाउदको प्रशंसा गर्दथ्यो, दाउदको प्रशंसा गर्थ्यो, दाउद कति राम्रो, यसले यस्तो गर्छ, आमामा यसरी एकदम खतरा शक्ति, प्रभुको शक्ति छ। अनि साउल राजाले के गर्यो, आरिस गर्यो। हामी संसारमा हामीले देखिरहेको छौँ, कोही प्रभुमा अगाडि बढ्दैछ भने खुट्टा तान्ने व्यक्तिहरू हुन्छ, खुट्टा तान्ने व्यक्तिहरू हुन्छ। त्यस्तै भएको छ, दाउद अगाडि बढ्दै थियो, प्रियो साउल राजाले आरिस गरेको छ। म तपाईँलाई भनौँ, यति मात्र होइन, साउल राजाले दाउदलाई मार्नु खोजेको छ। सुन्नुहोस् है, दाउद राजालाई साउलले मार्न खोजेको छ, मार्न खोज्दाखेरि दाउद राजाले यति दुःख भएको छ, तपाईँलाई थाहा छ होला सायद, जङ्गल जङ्गल हिँड्नु परेको छ दाउद राजा। एक वर्ष होइन, एक दुई महिना होइन, एक वर्ष होइन, दुई वर्ष होइन, 14 वर्षसम्म चाहिँ दाउद जङ्गल जङ्गल गल्ली गल्ली भागेर हिँड्नु परेको छ, यति दुःख आएको छ। तर दाउदले के भन्छ थाहा छ, म परमप्रभुको प्रशंसा गर्छु। हालेलुया, दुःखमा परमप्रभुको प्रशंसा गर्छु भने दाउदले भन्छ। मैले भन्न चाहेको, जब हामी दुःखमा अरूले सताउँछ तपाईँ र मलाई, मलाई लाग्छ दाउद, त्यही भएर हामी प्रार्थनामा कसो भन्छौँ, दाउदको परमेश्वर हो कि नभन्नुहोस् त, यहोवा परमेश्वर, अब्राहम इसहाकको परमेश्वर दाउदको, किन हामी दाउदलाई गन्ती गर्छौँ, दाउदले परमेश्वरमा यति हृदय फटाएको छ। आज उसले दुःखमा हुँदा पनि परमप्रभुलाई प्रशंसा गरेको छ, दुई वर्ष होइन 14 वर्षसम्म डराई डराई हिँडेको छ। त्यति मात्र होइन, उसले बौलाको एक्टिङहरू गरेको छ, तपाईँलाई थाहा छ बौलाको एक्टिङहरू गरेको छ दाउद राजाले, उसले त्यति नगर्नु थियो नि, ऊ मर्थ्यो। आज उसले जब पाप गरे नि, तपाईँलाई थाहा छ उसले पाप गरेको छ, बेचार गरेको छ, उसले प्रभुमा फेरि पश्चाताप गरेको छ। अनि त्यो उसले बेचार गरेको त्यो नानी छ नि, त्यो हप्ता दिनसम्म दाउदले के गरेको छ थाहा छ, प्रार्थना गरेको छ, प्रभु यो नानीलाई बचाउनुहोस्। तपाईँले दोस्रो सामेलमा पाउनुहुन्छ, जब त्यो प्रार्थना गर्यो, उसले कति भक्तिसाथ प्रार्थना गर्दाखेरि पनि त्यो नानी बाँचेन, मर्यो। तर दाउदले के भन्छ थाहा छ, फेरि पनि प्रभुलाई आराधना गरेको छ। हालेलुया, उसले प्रभु रहेन छ, है प्रभु भनेर पछाडि फर्केर गएन फेरि, तर फेरि त्यो समय पनि परमप्रभुको आराधना गरेको छ। तपाईँले त्यहाँ दोस्रो सामेलमा पाउनुहुन्छ, उसले के भन्छ, नयो नयाँ वस्त्र लायो, अनि फेरि परमप्रभुको के भन्छ, भवनमा गयो, अनि प्रभुलाई आराधना गर्यो। त्यो जुन बेला जब उसको नानी मरेको थियो, जब उसलाई पीडा थियो, के भन्छ, अशान्ति थियो, त्यो समयमा दाउदले के गर्यो, आराधना गर्यो प्रभुलाई। मैले भन्न चाहेको, जब हामीमा दुःख आउँछ पियो, तपाईँहरू म आराधना गर्नुपर्छ। यहाँ तिमोथीमा के भन्छ, पत्रुसको पुस्तकमा पत्रुसले खासमा त्यो पत्रुसको पुस्तक नि कस्तो किसिमले लेखेको भने, पत्रुसले अरू मानिसहरू दुःखमा छ, पीडामा छ, जब यीशुको हामी पछि हिँड्छौँ, हामीलाई कष्ट भएर परमेश्वरले लानुहुन्छ, अनि त्यसमा चाहिँ हौसला मिलोस् भन्ने हेतुले आज पत्रुसले के भन्छ, पत्रुसले त्यो पहिलो पत्रुसहरू पुस्तकहरू लेखेको छ। अनि यहाँनिर भन्छ, यहाँ सुन्नुहोस्, पहिलो पत्रुस 2:21 भन्छ, किनकि यसको निम्ति तिमीहरूलाई बोलाएको छ, के को निम्ति, दुःखको निम्ति। परमेश्वर अचम्मको हुनुहुन्छ, दुःखको निम्ति हामीलाई बोलाउनु भएको छ। यहाँ भन्छ, किनकि दुःखको निम्ति तिमीहरूलाई बोलाएको छ, किनभने तिमीहरूले उहाँको पाइलामा टेकेर हिँड्नलाई एक उदाहरण तिमीहरूलाई दिएर क्रिस्टले पनि तिमीहरूको निम्ति दुःख भोग्नु भयो। किन थाहा भयो,
क्रिस्ट येशू पनि तपाईले मेरो उदाहरण भएर दुःखमा भएर जिउनु पर्छ रहेछ भनेर येशू पनि उदाहरण हुनु भएको छ। थासन तपाईले येशू क्रिस्ट जब झेलकन के भन्छ संसारमा आउनुभयो येशू क्रिस्टको दुःखलाई हेरे भने तपाईले मेरो आँसु आउँछ। आज उहाँ अस्ति हाम्रो भर्खरै मात्र पास्टर बाबुले भन्दै हुनुहुन्थ्यो अस्तिको हप्ता उहाँ रुँदाखेरि चाहिँ आँसुको सापो के आएको छ रगत आएको छ उसलाई गाह्रो थियो प्रभुलाई भन्यो प्रभु मेरो आज हुनु सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् उसलाई गाह्रो थियो उसलाई पीडा थियो उसलाई त्यो काँटी ठोक्दा मानिसले कुट्दाखेरि सहनु सक्दैन थियो आज तपाईँ मलाई कसैले एक भाटा हाने पनि सहन्छौँ सहँदैन उसलाई गाह्रो थियो अनि प्रभुलाई भन्दैछ हुनु सक्छ भने म मेरो जीवनबाट यो कचौरा हटाइदिनुहोस् तर तपाईँको इच्छा भएदेखि हेर्नुहोस् त यीशु आफैले परमेश्वरलाई के भन्दैछ तपाईँको इच्छा भयो भने मात्रै यसको मतलब तपाईँ र मैले के गर्नु पर्यो परमप्रभुको इच्छा छ भने पछि हामी त्यो कामहरू गर्छौँ। सुन्नुहोस् यीशु क्रिस्टले जहिले पनि परमेश्वरको महिमा गर्दथे। सुन्नुहोस् है एकदम यो इम्पोर्टेन्ट छ यीशु क्रिस्टले जहिले परमेश्वरको बडो वर्णन गर्दथ्यो महिमा गर्दथ्यो जहिले पनि उहाँले म आफै म यस्तो उस्तो भन्नुभयो भएन तर जहिले पनि मलाई पठाउनु हुने पिता मलाई गर्नुहुने पिता आज म पिताको नाममा आज उहाँ फादरको नाममा गर्छु भनेर जहिले भन्नुहुन्थ्यो। यसको मतलब के हो यीशुले परमेश्वरलाई के गर्नुहुन्थ्यो आदर गर्नुहुन्थ्यो बुझ्नुभयो परमेश्वर यीशुले आदर गर्नुहुन्थ्यो परमेश्वरलाई अनि उसले भन्दैछ म सबै कुरा आज इभन उहाँलाई मर्ने अवस्थामा त तपाईँको इच्छा छ भने मलाई भनेर भन्छ पापा के भन्छ येशु क्रिस्टले। यसको मतलब येशु क्रिस्टले चाहिँ के गर्छ परमेश्वरलाई बुवालाई आदर गर्छ। अब सुन्नुहोस् पवित्र के भन्छ येशु क्रिस्ट परमेश्वरले पनि कसलाई पवित्र आत्मालाई आदर गर्छ त्रि एक परमेश्वर चाहिँ एक अर्कामा आदर गर्न चाहिँ के हुन्छ व्यस्त हुनुहुन्छ एउटाले अर्कोलाई त्यही कारणले म तपाईँलाई भन्छु पास्टरले अगुवालाई मण्डलीले अगुवालाई सब एक अर्कामा हामी के हुनु पर्यो आदर हुनु पर्यो। हालेलुया हेर्नुहोस् कसरी पवित्र आत्मालाई आदर गरेको परमेश्वरले थाहा छ कहाँ भन्नुहुन्छ भने जब यसरी स्वर्गमा स्वर्ग जानु हुनुभन्दा अगाडि के भन्नुभयो अब तिमीहरूलाई म पवित्र आत्मा पठाउनेछु पवित्र आत्मा जसले तिमीहरूलाई हिँड्न सिकाउँछ जसले तिमीहरूलाई के गर्छ बोल्न सिकाउँछ त्यसको मतलब चाहिँ येशूले पनि पवित्र आत्माको के गर्दथ्यो आदर गर्दथ्यो बडो वर्ण सम्मान गर्दथ्यो होली स्पिरिटको महिमा गर्दथ्यो। त्यही कारण म तपाईँलाई भन्न चाहन्छु एउटाले अर्कोलाई अनि परमेश्वरले पुत्रलाई पनि आदर गर्नुहुन्छ कसरी भन्नुहोस् त कहाँ परमेश्वरले भन्नुभयो अब मैले चाहिँ सबै अधिकार चाहिँ तँलाई दिएको छु पुत्रलाई दिएको छु येशू ख्रीष्टलाई दिनुभएको छ परमेश्वरले सबै अधिकार यसको मतलब परमेश्वरले पुत्रलाई आदर गर्नुहुन्छ येशू ख्रीष्टले पवित्र आत्मालाई आदर गर्नुहुन्छ येशू ख्रीष्टले परमेश्वरलाई आदर गर्नुहुन्छ बुवालाई आत्मालाई के भन्छ फादरलाई त्यही कारणले यी दुई एक परमेश्वर चाहिँ एउटाले अर्कोलाई आदर गर्न व्यस्त हुन्छ। त्यही कारण तपाईँलाई मैले पनि एउटा अर्कालाई के गर्नु पर्यो आदर गर्नु पर्यो। हालेलुया अनि मैले तपाईँलाई यहाँ भन्दै थिएँ येशू ख्रीष्ट दुःखमा भएर यो चाहिँ येशू ख्रीष्टले तपाईँलाई उदाहरण दिनुभयो उहाँले जीवन मात्र दिनलाई संसारमा आउनु भएन तर तपाईँहरू म पनि यस्तै दुःखमा भएर जान्छौँ है भनेर येशू ख्रीष्टले चाहिँ एउटा उदाहरण छोड्नु भएको कुराहरू हामी पाउँछौँ। त्यही भएर पत्रुसले पनि यी कुराहरू हामीलाई भन्दछ यहाँनिर लुकाको 9:21 हामीले लुका 9:23 अनुसार तपाईँहरू म चाहिँ अब सधैँ क्रुस बोकेर हिँड्ने व्यक्तिहरू के बोकेर हिँड्ने क्रुस बोकेर क्रुस भन्दा एउटा घटनाको याद आयो एकजना पास्टर बाबुले भन्नुहुन्थ्यो सुन्नुहोस् है यता सबैले दुईजना व्यक्ति चाहिँ क्रुस बोकेर हिँड्दै थियो अरे दुईजना व्यक्ति क्रुस बोकेर सुन्नुभयो होला अनि एकजनाले चाहिँ साह्रै थाक्यो अरे साह्रै थाक्यो एकदम त्यत्रो गरम क्रुस बोकेर हिँडेको थाक्यो उसले बाटोमा खुकुरीले चट्याए अलिकति काट्यो फेरि पर गयो फेरि काट्यो अलिक सानो ऊ बाटो क्या ऊ बाटो ठुट्यो बोकेर हिँड्यो सानो क्रुस बनाएर हिँड्यो अनि एउटा यस्तो ठुलो खोला आयो कि त्यो खोलामा चाहिँ त्यो क्रुस जब त्यो ठुलो बोक्ने क्रुसले चाहिँ ठ्याक्कै राख्दाखेरि खोला तारेर गयो अब अर्को पालो आयो जुन सानो क्रुस भएछ उसले सबै काटिसकेको छ त्यो पहिलोको क्रुस बोक्नेले त स्वाटै त्यो पुल राखेर स्वा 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 हिँडेर गयो यो क्रुस भनेको चाहिँ परमेश्वरको वचन हो जब तपाईँ र म त्यो वचनलाई चाहिँ फाल्छौँ भने चाहिँ तपाईँले मेरो जीवनमा परमेश्वरको ज्ञानले भरिँदैनौँ हामी
परमेश्वरको वचन चाहिँ तपाईँले मेरो जीवनमा एउटा एउटा गर्दै छोड्नु भने चाहिँ हामी छोडिन्छौँ प्रियो। यसको अर्थ चाहिँ के हो भने आज त्यो मान्छेले चाहिँ त्यो खोला तार गर्नको लागि के राख्यो? क्रुस राख्यो। क्रुस चाहिँ परमेश्वरको वचन हो। जब तपाईँ र म कुनै समस्यादेखि पार जान्छ भने चाहिँ परमेश्वरलाई हेर्नु पर्यो। बाइबलले के भन्छ? वचन नै परमेश्वरको हुन्छ। त्यही कारणले जब हामी वचन राख्छौँ तपाईँ मैले वचन होइन परमेश्वर राखेको हुन्छ वास्तवमा भन्नु पर्यो। त्यही कारणले जब तपाईँ र म त्यो क्रुसदेखि पार जान्छौँ भने परमेश्वर चाहिँ तपाईँ र मेरो त्यो पार गर्नको लागि अघि नै तयार हुन्छ। जब तपाईँ र मैले प्रभुको वचन हृदयमा राख्छौँ, हालेलुया, जब हामी क्रुस बोकेर हिँड्छौँ भने चाहिँ परमेश्वरले तपाईँलाई मलाई त्यो गर्नुहुन्छ। त्यही कारणले म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँ र मेरो जीवनमा यस्तो समस्याहरू आउँछ जुन समस्याले तपाईँ मलाई निराश बनाउँछ, त्यतिखेर प्रार्थना मात्र होइन प्रियो, तपाईँलाई मैले प्रभुलाई आराधना गरौँ, प्रभुको नामलाई प्रशंसा।